रेकर्ड गराएँ अब बराबर 95% confidence interval or population proportion in E plus or minus J alpha by 2 can either of P. Formulated हो मैले टाइम तयारी सबै गरिसके हैन स्मल p भनेको यता कतै छ 0.175 plus or minus 1.96 J alpha by 2 को भ्यालु into 0.0189 अब भ्यालु यही हो सिम्प्लिफाई गरेर माइनस गर्नुस् पहिला र सानो भ्यालु यता लेख्नुस् कमाले छुट्याउनुस् प्लस गर्नुस् ठुलो भ्यालु उता लेख्नुस् सायद तपाईले लेख्नु पर्नुहुन्छ होला यो कमा लेखेको हो यता र उता छुट्याएर लेख्नुस् भयो तिम्रो माउस हिँड्नु पर्दैन 0.037 0.037 यो पछाडीको भ्यालु सर ए त्यो तपाईले राख्नुस् मलाई त यो घटाएर यसमा त्यो भ्यालु घटाएर यहाँ भन्नुस् जोडेर त्यहाँ भन्नुस् है मैले त लास्ट लेख्ने बाहेक ठाउँ नै छैन तपाईले गर्नुस् है कपिना मैले एक लुकाइदिएँ 0. यताको भ्यालु 1379 फेरि भन्नुस् 1379 1379 र यताको भ्यालु 0.2120 तपाईले भनेको भ्यालु एकदम ठीक छ मैले कसरी थाहा पाएँ भन्नु हजुर भन्नु न यो 0.175 बाट यो भ्यालु घटाउँदा जति आउँछ नि भनेको यो दुईटाको फरक जति छ नि यो दुईटाको फरक पनि त्यति छ र यो रिजल्टमा यही हुनु पर्छ मिल्यो भनेपछि मिल्यो एकदम 100% एक्युरेट अगाडि बढौँ अब क्वेशन नम्बर 2 हेरौँ है क्वेशन नम्बर 2 लाई मैले पढेँ द मीन एन्ड भेरिएन्स अफ random sample of 60 observations were computed as 160 and 100 respectively compute the 95% confidence limit for population mean अघि लेखेको फर्मुलाको स्टाइल हो यहाँ भएको इन्फर्मेसन म कलेक्सन गर्छु कलेक्सन गर्दा केलाई ध्यान दिने भन्ने जान्नलाई फर्मुला स्मरण गर्नुपर्छ र पहिला फर्मुला स्मरण गराउँछु बाँकी कुरा इन्फर्मेसन कलेक्सन गरेर सोलुसनमा जाने नै छौं 95% कन्फिडेन्स इन्टरभल फर पपुलेसन मीन को फर्मुला छ x बार प्लस और माइनस z अल्फा by 2 स्ट्यान्डर्ड एरर अफ x बार यसलाई अझै सिम्प्लिफाई गरे भने x बार प्लस और माइनस 1.96 र यो भनेको सिग्मा बाइ रुट n अनि अझै x बार प्लस और माइनस 1.96 कहिलेकाहीँ सिग्मा थाहा हुँदैन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अननोन छ भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन एस्टिमेसन गर्ने वा s by root n तपाई यहाँबाटै सुरु गर्नुहुन्छ र आवश्यक परे यहाँसम्म पुग्नुहुन्छ र यही भएका टर्म्सहरुको भ्यालु छ भने पुग्नु पर्दैन अब इन्फर्मेसन कलेक्सन गर्छु क्वेशन नम्बर 2 मा random sample of 100 solution स्मल्यान
तपाईले मैले स्मल एन स्याम्पल साइज हो यो 100 लेख्ने है स्याम्पल साइज शब्द लेखिन नि तपाई लेख्न जान्नुस् है स्याम्पल अफ 64 हुन्छ 100 लेख्नु 3 को सारे छु 64 है वेयर कम्प्युटर मीन भनेको 160 variance 100 Variance 100. भेरिएन्स 100 भयो तर हामीलाई त स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ नि त्यस कारणले स्ट्यान्डर्ड डेभिएसनमा गइहाल्नु सिग्मा इज इक्वल टु 10 100 को रुट के 95% कन्फिडेन्स लिमिट रे 8 95% confidence level 10 alpha by 2 is equal to 1.96 त्यति है कन्फिडेन्स लेभल दिनु भनेको त त्यही जेड को भ्यालु थाहा पाउनु गयो त्यो 1.96 8 95% कन्फिडेन्स लेभल त्यही कुरालाई लेभल अफ सिग्निफिकेन्समा 5% लेभल अफ सिग्निफिकेन्स किनकि लेभल अफ सिग्निफिकेन्स र कन्फिडेन्स लेभल भनेका कम्प्लिमेन्ट्री प्रोबेबिलिटीहरु हुन् therefore Sorry, and sample variance दिएको रहेछ मैले यो सिग्मा लेखेको छु यो सिम्बल सर्जम है सर हजुर 95% भनेको ठाउँमा अरु पर्सेन्ट दियो भने अरु पर्सेन्ट दियो भने टेबल हेरेर सिकाउँला नि 95% भनेको ठाउँमा 90 दियो भने 98 दियो भने त्यही त होला नि तपाईको जिज्ञासा हैन हो सर त्यो म टेबल हेरेर सिकाउँछु है 95% कन्फिडेन्स मैले नोटेसन चेन्ज गरे है स्याम्पल भेरिएन्स भनेकोले यस लेख्ने स्याम्पल भेरिएन्स स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 95% कन्फिडेन्स इन्टरवल for population mean is x bar plus or minus 1.96 s by root n equal to x bar 160 plus 1.96 into 10 by 64 160 plus 8 भयो हैन कति कति भयो 90.6 by 8 ल तपाईले हिसाब गर्नुस् हैन र बताउनुस् $157.55 आयो सर 157.55 एउटा भ्यालु भनेर पाइन्छ इन्टरभल भन्दा दुई अर्को नै भन्दै छु सर अर्को नै भन्दै छु एकचोटीमा एउटै निस्किने भएर हो ल अर्को पनि भन्नुस् 162.45 ल धन्यवाद 162.45 भन्नु भयो नि त एकदम सर ल अब सन्ध्याले भने जस्तै त्यो 95 को सट्टा अर्कै भेट्दा अहिले के गर्ने भन्ने ठ्याक्कै क्वेशन नम्बर 3 मा रहेछ म एउटा उदाहरण यही क्वेशन नम्बर 3 नै दिन्छु त्यसपछि बाँकी पढ्दै अगाडि बढ्दै गर्ने हो किनकि इन्टरभल एस्टिमेसनमा जति हिसाब गरे पनि यति हो है क्वेशन नम्बर 3 मा के छ सैंपल साइज क्वेश्चन नंबर 3 सैंपल साइज is 100 suffering from certain disease was given a serum treatment it was observed that 80% were relieved of the disease p भनेको 80 भयो सर proportion भनेको 80% भनेको छ नि पर्सेन्टेजलाई 100 ले डिवाइड गर्दा बल्ल प्रोपोर्सन आउँछ है
त्यसैले त्यो 80 दिएको प्रपोर्सनकै इन्फर्मेसन हो तर पर्सेन्टेजमा दिएको छ यहाँ 100 भएको यार percentage of percent cured is equal to 80%. That is sample proportion of cured patient. Sample proportion 80% भनेको 0.8 भयो. Therefore, Q is 1 minus P equal to 0.2. Confidence level 99%. Therefore, Z alpha by alpha by 2 भन्नु न है पहिला alpha by 2 भनेको 1 minus 0.99 by 2 equal to 0.01 by 2 0.005 and Z alpha by 2 is equal to अब यो के लेख्या हो किन लेख्या हो तपाईलाई म सिकाउनलाई धेरै लेखेँ पछि तपाईले धेरै लेख्नु हुने छैन अब गरेको रफ हो भन्ठान्नुस् है यो रफ एकछिन नलेख्ने है यो लाइन भन्दा तलको तपाईले पनि रफ साइडमा लेख्नुस् सोलुसनको पार्ट होइन तपाईले निकाल्ने कन्फिडेन्स इन्टरभल भनेको यहाँदेखि यहाँसम्मको भ्यालु हो जसको कन्फिडेन्स कति जान्छ 99% भनेको 0.99 भनेको यसको प्रोबेबिलिटी हो वा एरिया अन्डर नर्मल कर्व बिट्विन टु लिमिट्स शुड बी 0.99 भनेको हो किनकि मैले नर्मल कर्वकै रेफरेन्समा यो भ्यालु निकाल्नु पर्छ त्यसैले नर्मल कर्व बनाए र बीचमा 0.99 भने बाँकी कति छ बाँकी 1 minus 0.99 छ नि त बाँकी भनेको यो क्रिटिकल रिजन के हो रिजेक्सन रिजन यो एक्सेप्टेन्स रिजन हो कन्फिडेन्स इन्टरभल भित्रको त्यो बाहिरको रिजेक्सन रिजन 1 minus 0.99 त्यो पनि इक्वली टु पार्ट्समा डिवाइड भएकोले मैले 2 ले डिवाइड गरेको इक्वली टु पार्ट्समा डिवाइड भयो अनि त्यो बाँकी 1% लाई पनि 2 ले डिवाइड गर्दा 5% रिजन यता 5% यता त्यसलाई यसको एरिया कति हेर्नुस् त यसको एरिया 0.005 अनि यसको एरिया कति मैले अहिले भर्खरै सेटिङ गरिराखेको छु नि यति पार्टको एरिया कति 0.99 minus कति रे 0.99 minus त्यो गर्नु परेन सर 0.99 होइन 0.5 minus 0.5 minus होला नि यो 0.5 minus यो 0.05 0.005 हो यतिको एरिया आयो कति आयो ल भन्नुस् .495
0.495 अब तपाईले यो भ्यालु z अल्फा बाइ 2 निकाल्ने कसरी हो त प्रोबेबिलिटी अफ 0 लेस देन z लेस देन यो निकाल्नु पर्ने भ्यालु z अल्फा बाइ 2 भिडियो गयो सर ल सुन्नुस् त ल तपाईले यो भ्यालु निकाल्नु छ 99% को लागि क्रिटिकल रिजनको भ्यालु आइसकेपछि तपाईले भनेको भ्यालु घटाउँदा कति आयो रे 0.49 5 495 अब तपाईसँग नर्मल टेबल छ सर ल हेर्नु प्रोबेबिलिटी 0.495 हुँदा z को भ्यालु कति हुन्छ हेर्नुस् त $2.47 देखियो सर कति 2.475 2.475 सबैले देख्नु भयो कि देख्न कठिनाइ भएको छ अरूले भन्नुस् त फोर 9 र 5 1 छ अब त्यसको बिचमा 7 र 8 भएको भएर 475 भयो जसरी हुन्छ त्यसरी निकाल्नु होला $2.58 होइन र सर सर म हेर्छु मैले नहेरिकन तपाईको कुरा केही भन्नै सकिने एकछिन है म नर्मल टेबल खोज्दै छु 2.58 भनेको 4951 छ के मलाई पनि 2.58 हो अनि कि त्यो माथि 2.4 त हुँदै हैन 2.5 हो पछाडी के हो भन्ने कुरा ल ल त्यो चाहिँ त्यो कन्फर्म गरौँला म पनि हेर्छु सँगै अनि छलफल गरौँला चित्त नबुझेको कुरा त्यतिखेर गरौँला है 2.575 रहेछ क्या सर बरु मैले माथि यो कलर्सको कामै छैन 2.575 हुन्छ के 2.575 हुन्छ 2.575 हजुर सर त्यो चाहिँ हुन्छ के गर्ने भन्नुभएको थियो सरले दुईटा भयो भने दुईटाको बीचमा भयो भने एभरेज जस्तो लिने बोल्ड पनि रहेछ सर बोर्ड एकदम सबै तयारी गरेको छु मैले हजुर सर त कोरोना भाइरस भन्दा नि कडा हुनुहुन्छ नि ल मैले बोल्ड गरेको र अगाडिपट्टिको दुईवटालाई हाइलाइट गरिदिएँ नि कलेज बाबुले भनेको यो दुईटाको एभरेज लिनुपर्छ भने अब हैन त्यसै कारणले तपाईले 2.575 लिनुभयो त्यो पनि एकदम करेक्ट नत्र भने काम चलाउ करेक्ट भनेको 2.58 पनि हुँदो रहेछ र कसैले 2.5 कति 7 आर्को हजुर 7 पनि लेख्न सक्यो 57 लेख्नुभयो भने खासै बिग्रेन किनकि दुवैलाई राउन्ड अफ गर्दा आउने भ्यालु बीचको रहेछ त्यसले कति धेरै अन्तर पार्ला भन्ने कुरा अरु सक्सेसिभ रिजल्टमा हेरेर दाँजौँला ल चित्त बुझ्यो होला है
हटाइदिए है त्यो हुन्छ सर ल यही हो अब थोरै चाहिँ चित्त नबुझाएको कुरा गरेपछि बुझिन्छ है अब मैले यसको कुरा सकाएँ अब फेरि हामी उसमै जानु छ क्वेसनमै यो क्वेसन चाहिँ पेज नम्बर 18 मा थियो फेरि कता राखेँ एकचोटि खोज्दैछु एकछिन है एकछिनमै आइहाल्छ पेज नम्बर 18 मा 18 को 3 गरेँ त्यसपछि अरु पढौँ है त 4 मा पढेँ sample of 100 workers in an electronic company gave a mean assembly time of 348 seconds. Sample को mean त्यति भयो sample standard deviation 14 seconds. Find the 95% confidence limit. 95% भन्यो भने कन्ठे पार्दिनुस् 1.96 अथवा तपाईले पहिले टेबल हेरेर के को कन्ठे पारेर जानुस् 90%, 95%, 99%. तीनटा कन्ठे पारेर जानु सकियो त प्राय 95% नै आउँछ वा कति पर्सेन्ट भन्ने दिएन भने तपाईं 95% नै लोन्नुहुन्छ यदि यो अहिले भर्खरै गरेको क्वेशनमा चाहिँ टोकेर 99% दियो भने अब यहाँबाट हामी कन्टिन्यू गर्ने हो मैले त अब यति भएपछि आउँछ भनेर छोड्दिने विचार छ तपाईलाई के लाग्छ है यो चाहिँ 2.575 भयो therefore confidence interval 99% confidence interval is P plus or minus 2.575 अनि PQ by M पनि छुट्टै तयारी गरिराखे राम्रो अब बाँकी काम तपाईले गर्नुहुन्छ भ्यालु यही छ है मैले यसलाई छोडेँ है त केही समस्या भयो भन्नुस् त्यो अर्को क्वेशन त्यस्तै छ for the assembly time for all workers in the electronic company. वो पनि उस्तै रहेछ मैले पढेँ मात्रै छोड्दिएँ खारलाई पढेँ survey of 500 people shopping at a city mall selected at random shows that 350 of them used cash and 150 of them used credit card. फेरि पनि टोटल कति रहेछन् 500 रहेछन् त्यो मध्ये 350 ले क्याश युज गर्ने 150 ले कार्ड युज गर्ने हो proportion को कुरो होला नि यसले भनेको construct a 95% confidence interval estimate of proportion of all the persons at the mall who use cash for shopping. Cash use गर्नेको लागि 95% confidence interval चाहियो त्यसलाई तपाई मलाई भनिदिनुस् न क्याश युज गर्नेको proportion कति सविता सविताले भन्नुस् क्याश युज गरेको proportion कति सविता हुनुहुन्न यहाँ दिव्या क्याश युज गरेको proportion कति X by N क्याश युज गरेको proportion कति भन्नुभयो 100 भन्नुभयो $350 by 500 350 by 500 एकैचोटि यति भन्नलाई किन गाह्रो भएको छ भनेको यति हो नि त proportion नै चिन्नु भएन भने त मैले जति सिकाएँ के काम लाग्यो त नि proportion चिन्दिनु पर्यो नि 350 ले युज गर्छन् हो proportion of cash user भनेको x by n cash user 350 n भनेको 500 equal to 0.7 therefore q is equal to 0.3 तपाईले कहाँ गल्ती गर्नुहुन्छ जस्तो लाग्यो भने यहाँ 150 र 350 छ तपाईले 150 लाई युज गरेर t लेख्नु भयो भने त गल्ती भयो नि हो यही कुरामा ध्यान दिनु होला भनेर मैले सोधिएको फेरि पनि कन्सियस हुनुस् त्यहाँ फोकस गर्नुस् कन्सन्ट्रेट हुनुस् गाह्रो छैन हैन दिव्याले x by n पहिले भने थियो त हजुर दिव्याले x by n भनिसके थियो त पहिले x by n त फर्मुला हो यहाँको भ्यालु चिन्ने भनेको मैले
अनि x भनेको 350 भयो n भनेको 500 भयो हो त्यही भन्नु चिन्न पर्यो सक्नु मलाई। पर्यो चिन्न सक्नु पर्यो ल अब पाना पल्टाएको त छोटो छोटो दुईटा मात्रै रहेछ ल हेर्नुहोस् त। In a nationwide survey, 1500% selected at random. Sample size 1500, right? Were asked their opinion about negative impact of TV on children. Out of sample, 900% answered positively. त्यो पोजिटिभ आन्सर दिनेहरू 900 भयो कतिमा 1500 मा त्यसपछि त्यसको प्रपोर्सन पोजिटिभ प्रपोर्सन कति भयो 900 बाइ 1500 वा 9/15 तपाई हिसाब गर्न सक्नुहुन्छ है। ओएसको 99% कन्फिडेन्स लिमिट निकाल्नु रे त्यही भनेको है 99 को लागि 2.575 त्यो जेड अल्फा बाइ 2 को फर्म मात्रै भ्यालु सम्झनुस् र यदि मानौ आउँदैन आउन त आइहाल्यो भनौँ 98% कन्फिडेन्स इन्टरभल निकाल्नु भन्दियो तपाईलाई गाह्रो भयो मानौ त्यो 98% मा त्यो जेड अल्फा बाइ 2 को भ्यालु कति हो थाहै भएन है। थाहा भएन भने तपाईले पहिला जेड अल्फा बाइ 2 फर 98% भनेर थ्योरीमा लेख्दै जानुहोस् र जे तपाईको प्रब्लम हो नि मसँग टेबल छैन 98% को भ्यालु कन्ठ छैन त्यसैले यदि 95% भएको भए 1.96 हुन्थ्यो भनेर त्यो उपियाको कथा भने नि हेरेर चाहिँ तपाई फाइनल सोलुसन सम्म पुग्नुस् बीचमा नछोड्नुस् है। खाली पानामा नम्बर आउँदैन लेख्यो भने केही न केही हुन्छ। उल्टो लेख्यो भनेर काट दियो भने के गर्ने हो सर? उल्टो हैन त्यहाँ हामीले त एजुम गरेका हुन्छ नि त जे पाते प्रोसिडियर मिल्यो भयो नत्र भने तपाईलाई 99 95 98 सबैको निकाल्ने तरिका सिकाएको छु केही लागेन भने भनेको हो नत्र भने जान्न जान्दै त्यसो गर्नुस् भने छैन नि मैले है। In a sample of 800 listeners of FM, 240 listeners like folk songs, find 95% confidence interval for percentage of all listeners. फेरि कहिलेकाहीँ पर्सेन्टेज भनिदिन्छ के हो पर्सेन्टेज के गर्ने भन्दा यो इन्टरभल एस्टिमेसन गरिसकेपछि इन्टु 100% गरेर लोअर लिमिट पनि पर्सेन्टमा अप्पर लिमिट पनि पर्सेन्टमा व्यक्त गर्नु होला किनकि यो लास्ट क्वेशनमा एस्टिमेट द पर्सेन्टेज अफ के भने यसो भाषा कन्फिडेन्स इन्टरभल फर पर्सेन्टेज अफ ऑल लिसनर्स यही कन्फिडेन्स इन्टरभल फर प्रपोर्सन हो इन्टु 100 गर्दा पर्सेन्टेज आउँछ। के छ स्याम्पल साइजको त एउटा क्वेशन रहेको छ यहाँ स्याम्पल साइजको क्वेशन बुकबाट हेरेर प्र्याक्टिस गर्नु होला है। जाँचमा आएको क्वेशनहरु हैन त मैले के गर्नु है। स्ट्यान्डर्ड एरर वाला नै छैन है। स्ट्यान्डर्ड एरर वाला त के भयो त सन्ध्या स्ट्यान्डर्ड एरर त यही युज गरिएन र ल म फेरि त्यो तपाईले भनेको स्ट्यान्डर्ड एररको कुरा गर्दिन्छु है। ल हेर्नुस् है तपाईले भनेको स्ट्यान्डर्ड एरर र चाहिने कति मात्रै हो भने स्ट्यान्डर्ड एरर अफ मीन भन्यो भने सिग्मा बाइ रुट n for infinite population or sampling with replacement त्यही कुरा सिग्मा बाइ रुट n लाई मल्टिप्लाई गर्ने क्यापिटल n माइनस स्मल n बाइ क्यापिटल n माइनस 1 रियललाई फाइनाइट पपुलेसन करेक्सन भन्छ है एफपीसी भन्छ के पर
सर यता स्क्रिन सेयर भयो त्यो स्क्रिन अफ गरेर भिडियो अन गरिदिनु न ओके ओके म त्यो बिर्सेछु सरी है भिडियो आफैले पनि त हेर्न मिल्थ्यो होला मैले फेरि आधा काम गरेछु कि स्क्रिन सेयर गरेर यता बोर्डतिर लेखिरहेको केही फरक पर्दैन सर हेर्न मिल्थ्यो मलाई आउँदैन without replacement यो स्क्रिन सेयर गरेको बेलामा नि हेर्न मिल्छ र गलस मिल्छ सर कसरी सिकाउनु न त्यो मेरोमा क्लिक के गर्ने भिडियो नै आएन छ सबै ब्ल्याक यता तलपट्टि आउँछ के सर भिडियो अनि त्यसमा क्लिक गर्ने हो के ओके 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 त्यही हो गलस एकदम सर हस् सन्ध्यालाई सिकाइदेऊ त दिव्या अन्त त्यसै पर्फेक्ट छ मैले बुझिसके भयो थिएन दिव्या बल्ल भए तर भिडियो आएकै छैन मेरोमा सरको केही पनि आएन ब्ल्याक आए सबै किन आछ नेट एकछिन लोड हुन टाइम नेटवर्क लाग्यो होला ओके ल नेटवर्क प्रब्लम दैट्स योर प्रब्लम सर पेपर कि तपाईँले चेक गर्नु नि हो र यसपालि थाहा छैन क्वेसन त सरले झिके जस्तो लाग्छ मलाई अब क्वेसन त त्यति बेलै प्रिन्ट आउने हो होइन रे होला। कि अनि प्रिन्ट आउट गरेर दिने हो रे के स्क्रिनमा होइन मैले होइन अल नेपाल क्वेसन एउटै हुने भएपछि त राम्रोसँग पढ्नुहोस् केही नि हुँदैन जसले निकालेन राम्रोसँग पढ्नु भनेर फेरि सरले निकालेको भनेर मनमा नै सरापेर बस्नु होला बाटा हिँड्दा पनि मलाई ठेस लाग्ला फेरि कुनै न कुनै त सरले नै निकाल्नु भएको होला अब होइन कि सर फेरि ठेस लाएर नि यिनीहरूले सरापेर भन्नु होला ल सन्ध्या भिडियो आएको छैन सर मेरोमा त आवाज त सुनिरहेको छ नि हजुर काटेर फेरि जोइन गरेर अब काटेपछि त कहाँ जोइन हुने त नि अब 2 बजिसक्यो भनेर सन्ध्या हजुर सर हजुर तपाईँ मोबाइलमा हो यस सर त्यसमा माथिको नोटिफिकेसन प्यानललाई एकचोटि तल तान्नुहोस् र फेरि माथि पठाइदिनुहोस् तपाईँको भिडियो आउँछ ल अघि नै सोध्न पर्ने कि आयो म एकचोटि फेरि रिजोइन गर्छु पर्नु सर नोटिफिकेसन प्यानलले काम गर्यो नि रेकर्ड पनि गराएको छ कि नहीं ल यो टाइम पनि सकिएछ स्ट्यान्डर्ड कुरा नि सिद्धियो अब हाइपोथेसिस टेस्टिङको थोरै बाँकी रह्यो त्यो 5-10 मिनेट लिउँला भन्ने छ तपाईहरु आत्तिनु भएको छैन नि छैन सर अत्य छैन आयो है सर आयो ल देख्नु भयो उज्यालो छ उज्यालो हुनुहुन्छ सर एकदम बोर्ड भनेको बोर्ड भन्नुभयो सरले मेरो बारेमा त क्वेशनै नगर्नु म त यसै उज्यालो छु नि सोध्नै पर्दैन ल स्ट्यान्डर्ड इररको जिज्ञासा जुन थियो सन्ध्याको स्ट्यान्डर्ड इररमा मैले सबै लेखाइसके भनिसके भनेर पनि फेरि दोहोर्याएँ किनभने यो इन्फाइनाइट पपुलेसनको लागि जुन युज गर्यौं स्याम्पल त्यो इन्टरभल एस्टिमेसनमा युज गर्यौं र पछि हाइपोथेसिस टेस्टिङमा पनि युज गर्छौं र यो फर फाइनाइट पपुलेसन वा विदाउट रिप्लेसमेन्ट भन्ने कुरा हिजो त्यो स्याम्पलिङमा युज गरेका थियौं n minus n by capital N minus 1 भन्ने फ्याक्टरले यही कुरालाई मल्टिप्लाई गर्ने हो र प्रश्नमा पनि त्यही हो मिनमा पनि त्यही हो
स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन र स्ट्यान्डर्ड इरर अफ मिन बाहेक पढ्नु पर्दैन। यही फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर जुन छ त्यसले मल्टिप्लाई गर्ने कुन केसमा फाइनाइट पपुलेसन वा विदाउट रिप्लेसमेन्टको केसमा। बाँकी त्यति हो। के बुझेन त सन्ध्या? कन्ठै भयो नि यो अब? मैले हजुरलाई बुझेन भनेको होइन के, त्यहाँ स्ट्यान्डर्ड इररको नि क्वेसन नरहेछ है सर भनेको मैले, हजुरले गराइदिनु भयो के। ओ मैले त तपाईले चाहिँ स्ट्यान्डर्ड इररको त्यत्रो थियो पढ्नु, यहाँ त सरले खासै भन्नु भएन भन्ने लागेर मैले सबै भन्ने। ल मैले अघि पनि भन्दै नि हजुरलाई, मैले बुकबाट कति धेरै फर्मुला लेखेको थिएँ सर भन्ने थिएँ, त्यही भएर मैले भनेको के। ल सर यस्तै आधा छ आधा आधा बुझ्छ भन्ने सम्झाउनुहोस् नि त है। जान्नुभयो राम्रै भयो। भयो नि है, सकियो है? मलाई फाइदै भयो, त्यही पनि नमेट्नु न यसो। रेकर्डिङमा छ, रेकर्डिङमा। ल फेरि थोरै स्क्रिन सेयर गर्दै थिएँ अघि, त्यही गर्दैछु है। स्क्रिन सेयरिङ गर्दा पनि यसो बोर्डमा हेर्नु पर्यो भने अहिले सिकाइहाल्नु वगेर टिपेर गर्दाखेरि रित्तो बोर्डमा हेरेर के गर्नु। नाचुलाई पढ्ने कुरा सरस्वती भनिदिन्छु के अरे है। त्यसपछि अगाडि बढाउन। लेख्नुहुन्छ है? ल टेस्टिङ अफ हाइपोथेसिसको इन्ट्रोडक्सन फुर्सदमा पढ्नु होला है। इन्ट्रोडक्सन अहिले पढेर बस्ने काम छैन। के पढ्छौँ पनि टेस्टिङ अफ हाइपोथेसिसमा भन्ने बारेमा त्यसले सिकाउनेछ। त्यसपछि तपाईँले जान्नै पर्ने कुरा हो व्हाट इज नल हाइपोथेसिस एन्ड व्हाट इज अल्टरनेटिभ हाइपोथेसिस। नल र अल्टरनेटिभ हाइपोथेसिसमा मैले यत्तिकै भन्ने कुरा के हो भने नल भनेको जीरो वा हाइपोथेसिस अफ नो डिफरेन्स इज कल्ड नल हाइपोथेसिस। नल हाइपोथेसिसले जे भनिएको छ, आम विचार के छ, सबैले सोच्ने कुरा के छ हो त्यही कुरालाई नै साँचो मान्नु नल हाइपोथेसिस हो। जस्तै कोही कल्प्रिटलाई कस्टडीमा ल्याइसकेपछि चाहिँ जजले उसको बारेमा केही छानबिन गरेर डिसिजन गर्नु छ भने जजले छानबिन गर्नु इन्भेस्टिगेसन गर्नुभन्दा पहिला बनाउने हाइपोथेसिस के हो भने ऊ निरपराध, ऊ निर्दोष छ। आम मान्छे अपराधी हुन्छ र आम मान्छे त निर्दोष हुन्छ नि, होइन र? हो त्यही आम मान्छेको अवधारणालाई आधार मानेर नल हाइपोथेसिस बनाउने र नल हाइपोथेसिसको एगेन्स्टमा बनाउने हाइपोथेसिसलाई नल हाइपोथेसिसको कम्प्लिमेन्ट्री स्टेटमेन्टलाई अल्टरनेटिभ हाइपोथेसिस बनाउने। त्यो अल्टरनेटिभ हाइपोथेसिस के हो त? उसलाई कस्टडीमा ल्याइसकेपछि त यो दोषी हो, यो अपराधी हो, जुन खालको त्यो रिसर्चरलाई त्यो चाहिँ इन्भेस्टिगेटरलाई एउटा विचार आउँछ नि, त्यो विचार पनि नल हाइपोथेसिसको एगेन्स्टमै आउनु पर्यो। हो त्यो नल हाइपोथेसिसको एगेन्स्टमा आएको विचारलाई अल्टरनेटिभ हाइपोथेसिस भन्ने र त्यो इन्भेस्टिगेटरको हाइपोथेसिस हो। नल हाइपोथेसिस थ्योरीले दिने हो, अल्टरनेटिभ हाइपोथेसिस भनेको इन्भेस्टिगेटरको हाइपोथेसिस हो। यो तपाईँलाई आवश्यक पर्छ भने म यो हाइपोथेसिस टेस्टिङवालाको पनि छोटो छ, त्यति पठाइदिन्छु। नत्र भने बुकमा हेर्नुहोस्, नल र अल्टरनेटिभ हाइपोथेसिसको डेफिनेसन जान्नुपर्छ है। व्हाट इज नल हाइपोथेसिस, व्हाट इज अल्टरनेटिभ हाइपोथेसिस। म अलि स्क्रोल डाउन गरेँ, त्यो इनर लाइन मिस्टेक छोडिदिनुहोस्, त्यो पछि पढ्नु होला।
र अहिले पढ्नुपर्ने कुरा यो हो इरर इन टेस्टिङ हाइपोथेसिस फेरि त्यो पनि जाँचमा आउँछ सबै थोक के जाँचमा आउँछ भन्ठान्नु होला यो टेस्टिङ अफ हाइपोथेसिसमा थोरै पढ्ने धेरै जाँचमा आउने र गल्ती कसरी हुन्छ अरे है इरर हुने तरिका के हो मानौ तपाईलाई 16 GB र्याम भएको एउटा ल्यापटप किन्नु छ मानौ हो तपाईलाई त्यो ल्यापटपमा र्याम हेर्न पनि आउँदैन र्याम कति छ भने थाहा पनि हुँदैन हो नि पहिला मलाई नि आउँथेन त्यही भएर म आफ्नै उदाहरण तपाईलाई पेश गरेको छु र्याम कति हो भन्ने कुरा त्यहाँ हेर्न नआउने कि है अर्काले हेरेर तेरो ल्यापटपमा त यति हो र्याम भनिदिनु पर्ने 16 GB र्याम भएको चाहिँ ल्यापटप चाहिएको छ भने तपाईँ पसलमा किन्न जानुहुन्छ किन्न जाँदा 16 GB र्याम भएको कम्प्युटर छ भने छ भन्ला होइन छ भनेपछि तपाईँलाई के लाग्छ कहिलेकाहीँ मान्छेलाई शङ्का लाग्छ कि यसले ढाँट्यो होला 16 GB छैन होला हो वास्तवमा त्यो 16 GB कै थियो हो तर तपाईँले त्यसलाई रिजेक्ट गर्नुभयो किन्नु भएन किनकि तपाईँलाई शङ्का लाग्यो तपाईँलाई हेर्न आउँदैन शङ्का लाग्यो त्यो के भयो त त्यो बक्समा हेर्नुहोस् त यो रिजेक्ट नल हाइपोथेसिस 16 GB को छ भन्ने नल हाइपोथेसिस हो त्योलाई रिजेक्ट गर्नुभयो भनेको किन्नु भएन कतिखेर किन्नु भएन त्यो 16 GB कै हुँदा पनि होइन यस नट इज ट्रु 16 GB कै हुँदा पनि किन्नु भएन तपाईले इरर कमिट गर्नुभयो द्याट इज कल्ड टाइप 1 इरर तर 16 GB को थिएन तपाईले रिजेक्ट गर्नुभयो भने त्यो करेक्ट डिसिजन भयो मैले त्यो रिजेक्ट यस नट भन्नेको तेस्रो लाइन पढेँ कि टाइप 1 इरर भनेको रिजेक्ट गर्नाले हुने इरर वास्तवमा साँचो थियो तर तपाईले त्यसलाई झुटो मान्नुभयो वा रिजेक्ट गर्नुभयो टाइप 1 इरर वास्तवमै झुटो थियो र तपाईले रिजेक्ट गर्नुभयो भने त्यो करेक्ट डिसिजन भयो सेकेन्डमा गए द इरर कमिटेड बाइ एक्सेप्टिङ इज टाइप 2 इरर के एक्सेप्ट गर्दा गल्ती हुन्छ झुटो कुरा एक्सेप्ट गर्दा गल्ती हुन्छ हो साँचो कुरा एक्सेप्ट गरेर त करेक्ट डिसिजन भइहाल्यो तर झुटो कुरा एक्सेप्ट गर्नुभयो भने टाइप 2 इरर भयो त्यो टेबुलर फर्ममा लेखेको तपाईलाई समरी हो यसो मेमोरी टिप हो तपाई त्यो टेबुलर फर्ममा एक्जाममा पनि लेख्न सक्नुहुन्छ तर कोडमा लेख्नै पर्छ कोडमा के लेख्ने भन्ने तल चाहिँ दुईवटा प्याराग्राफ छन् त्यसलाई सरसर्ती हेर्नुस् र टाइप 1 र टाइप 2 इरर जाँचमा आउने डेफिनेसन आउन सक्ने कुरा हुन् त्यसलाई मैले पढेर समय बर्बाद गरिन अहिले टाइप 1 इरर टाइप 2 इरर पढ्ने के नोट गरिराख्नुस् अर्को पढ्ने कुरा रिजेक्सन रिजन एन्ड एक्सेप्टेन्स रिजन अब नल हाइपोथेसिस रिजेक्ट हुने रिजनलाई रिजेक्सन रिजन त्यो एक्सेप्ट हुने रिजनलाई एक्सेप्टेन्स रिजन अब कसरी लेख्ने कुरा छ नि त्यो लेख्ने तरिका महत्त्वपूर्ण रहेछ हो त्यो लेख्ने कुरालाई मैले हाइलाइट गरिदिन्छु तपाईले छोटो यति सम्झिनुस् ल critical reason or rejection reason is that part of sample space which corresponds to rejection of null hypothesis so null hypothesis reject गर्नको लागि correspond गर्ने जुन रिजन छ that is called critical reason or rejection reason र यसकै कम्प्लिमेन्ट्री रिजनलाई एक्सेप्टेन्स रिजन भन्ने बुझ्नलाई त्यहाँ भेन डायग्राम चित्र सेडिङ सब थोक छ बुझ्नलाई तपाईलाई ठाउँ छ तर चाहिँ पढ्ने कुरा यति हो लेख्ने कुरा यति हो अब त्यो एक्सेप्टेन्स र रिजेक्सन रिजनको लागि नर्मल डिस्ट्रिब्युसनमा हेर्नुपर्छ ल हेर्नुस् त बीचमा एक्सेप्टेन्स रिजन 1 - अल्फा जुन हामीले कन्फिडेन्स लेभल भनेका थियौं त्यसपछि साइडमा क्रिटिकल रिजन वा रिजेक्सन रिजन जसको प्रोबेबिलिटी अल्फा/2 छ र क्रिटिकल भ्यालु भनेको एक्सेप्टेन्स रिजन र रिजेक्सन रिजन छुट्याउने भ्यालु हुन् त्यो -z∝/2 र +z∝/2 छन् केको लागि टु टेल टेस्टको लागि अब टु टेल र वन टेल के हो फेरि पछि कुरा गरौँ न त्यो अल्टरनेटिभ हाइपोथेसिसले सिकाउँछ लेफ्ट टेलको लागि लेफ्ट टेल भनेको लेफ्टतिर छ भनेको त हो नि रिजेक्सन रिजन लेफ्टतिर मात्रै छ भने लेफ्ट टेल टेस्ट एक्सेप्टेन्स रिजन 1 - अल्फा रिजेक्सन रिजन अल्फा त्यो एकतिर मात्रै भएकोले यतिखेर क्रिटिकल भ्यालु -z∝ भयो अल्फा/2 भएन यो वन टेल टेस्ट हो त्यसैले है त्यसरी नै राइट टेल भनेको त्यही माथिको लेफ्ट टेलकै कम्प्लिमेन्ट्री भयो कि राइट टेल भनेको क्रिटिकल रिजन लेफ्टमा राइटमा छ भनेको फेरि यो दुईटालाई दाँजेर हेर्नुहोस् न है दुईटालाई दाँजेर हेर्नुहोस् त लेफ्ट टेल र राइट टेल भनेको एउटाको सिमेट्रिकल अर्को छ
सरी एउटाको मिरर इमेज अर्को छ, एउटाको रिभर्स अर्को छ। एक्ज्याक्टली सबै कुरा उस्तै छ नि, एउटाको राइटमा एउटाको लेफ्टमा छ, कुरा त्यति हो। यो क्रिटिकल र एक्सेप्टेन्स रिजन नर्मल डिस्ट्रिब्युसनको कन्सेप्टमा भयो। नर्मल डिस्ट्रिब्युसन नजाने यो हाइपोथेसिस टेस्टिङको कुरा राम्ररी बुझिँदैन। अब लार्ज स्याम्पल टेस्ट, यहाँ टेस्ट क्राइटेरियाको जेनरल रुल बताउँछु, यसलाई एप्लाई गर्ने कुरा पछि गरौँला। त्यो जेनरल रुलमा यो एकदम थ्योरिटिकल फर्मुला भनेको के हो त? यो फर्मुला हो, यति हो। हेर्नुहोस् त, यो फर्मुलामा टी भनेको ठाउँमा, टी भनेको स्ट्याटिस्टिक हो, टीको ठाउँमा एक्स बार राख्यो भने मिनको फर्मुला आयो। सम्झनुहोस् है, यो फर्मुला म स्क्रोल डाउन गरेँ, स्क्रोल डाउन गर्दाखेरि त्यो टीको ठाउँमा मिन राख्यो भने टीको ठाउँमा मिन राख्यो भने एक्स बार माइनस म्यू भनेको एक्सपेक्टेसन अफ एक्स हो के हो, र तल सिग्मा बाई रुट एन भनेको स्ट्यान्डर्ड एरर अफ एक्स बार हो। त्यही माथिको फर्मुलाबाट यो मिन टेस्ट गर्ने टेस्ट स्ट्याटिस्टिक बन्यो। टेस्ट स्ट्याटिस्टिक भनेको एउटा फङ्सन हो, एउटा मेसिन हो, एउटा फर्मुला हो, टुल हो यो मिन टेस्ट गर्नको लागि। त्यसरी नै प्रोपोर्सन, यो डिफरेन्सको लागि पनि त्यस्तै फर्मुला छ। यो डिफरेन्सको लागि यी फर्मुलाहरू सम्झिने हो तपाईँहरूले, त्यो सम्झिनु पनि गाह्रो छैन, म सिकाउँला, हिसाब गरौँला भोलि। र त्यसरी प्रोपोर्सनको लागि जान्छु। अब प्रोपोर्सनमा पनि एक्ज्याक्टली त्यही। प्रोपोर्सनमा पनि त्यो टीको ठाउँमा पी राख्ने हो, र मलाई लाग्छ तपाईँले यो पढ्यो भने आजको क्लास यति हुन्छ। सजिलो लाग्छ पढाइदिउँ कि किताब पढ्नुहुन्छ? यो पनि पठाइदिनु न सर। पठाएको गरेँ, नोटे मात्रै थुप्रै पढिदिनु भएन भने त एकदम भारी हुन्छ है फेरि है। पठाउनु त पठाइदिन्छु नि फेरि। फाइल सेयर गरिदिनु न, यो हेर्दाखेरि सजिलो हुन्छ नि त। ए म अगाडि बसेर फलाक्ने भने तपाईँलाई गाडी कुराले सजिलो लाग्छ, मलाई त्यो थाहा छ। अब टिचर हो नि त, टिचरले पढाएर चाहिँ अनि सहज लाग्छ होइन। यो इन्ट्रोडक्सन होइन कि बुकमा एकदम धेरै छ, लामो लामो छ नि त एकदम, त्यो भन्दा यो सर्ट छ नि त, त्यही भएर। ल ला भाइ, सरले पठाएको नोट पढेको त केही पनि मिलेन। सरले पठाएको नोट त कहाँ रहन्छ भनेपछि भन्नुहुन्छ कि फेरि भन्ने डर लाग्छ।
मेरो फाइल नेम केही छैन न्यू माइक्रोसफ्ट वर्ड डकुमेन्ट भयो चाहिँ ल आयो है आयो न्यू माइक्रोसफ्ट वर्ड डकुमेन्ट है यसलाई रिनेम गर्न मिल्छ है जस्तो लाग्छ भयो त भयो छिटो हुन्छ सर थ्याङ्क यू ल बाई बाई सर